ओके साथीहरु सम्पूर्णमा नमस्कार, स्वागत छ यहाँहरुलाई मेरो अर्को एउटा नयाँ भिडियोमा। अब भन्दा भन्दै भोलिको दिन त पोलिटिक्सको एक्जाम छ, नेप्ली सोसाइटी एन्ड पोलिटिक्सको एक्जाम छ BBM थर्ड सेमिस्टरको लागि। ओके, यो भिडियो चाहिँ विशेष गरी BBM थर्ड सेमिस्टर वालाहरुको लागि हो। अनि भोलि त अब यसको एक्जाम छ हैन, म यहाँहरु के कुरा बोल्दिन, कतिवटा च्याप्टर छन्, के कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट हो, आफूलाई लागेको कुरा है। अब आफूलाई लागेको र आफूले त्यो मैले विगतका क्वेसन पेपरहरूलाई हेरेर थाहा पाएको कुराहरू म यहाँलाई सेयर गर्न चाहन्छु। ओके, सो मसँग यहाँ अस्ति भर्खरको प्री बोर्डको क्वेसन पेपर छ, या बोर्डको भन्दा पनि हुन्छ, उस्तै नै हुन्छ, त्यसको प्याटर्नहरू हैन, यसैबाट थाहा हुने हो। अब यहाँ हेर्दा के छ त साथीहरू भन्दाखेरि हाम्रो नेप्ली सोसाइटी एन्ड पोलिटिक्समा जम्मा 4 वटा ग्रुपहरू दिने गरिन्छ। ओके, ग्रुप ए, ग्रुप बी, ग्रुप सी अनि ग्रुप डी। अब ग्रुप एमा के क्वेसन दिन्छ भन्दा जे पनि दिन्छ, के दिन्छ कसैलाई केही थाहै हुँदैन। लगभग कस्तो हुन्छ भने 1 मार्क्समा सोध्छ क्या। फर एक्जाम्पल, व्हाट इज डेमोग्राफी, व्हाट इज डेमोक्रेसी, व्हाट इज बायोडाइभर्सिटी, यस्ता क्वेसनहरू सोधिने गरिन्छ है। यो चाहिँ अब यहाँहरूले च्याप्टर मजाले पढ्नु भएको छ भने गर्न सकिन्छ, उपाय केही लागेन भने अन्तिममा यसो साथीहरूको यता गरेर पनि गर्न सकिन्छ। फेरि त्यो सधैँ फलो गर्नु भएन है। ल, त्यसै गरी ग्रुप बीमा के रहेछ भने जम्मा हाम्रो 6 वटा क्वेसन हुन्छन् ग्रुप बीमा। ओके, प्रत्येक क्वेसन 3-3 मार्क्सको हुने गर्छ, प्रत्येक क्वेसन 3-3 मार्क्सको हुने गर्छ। जस्तै तपाईको यसमा चाहिँ जे पनि सोध्न सक्छ क्या। लाइक एउटा क्वेसन के देखिरहेको छु भने मैले नेपाल इज द ल्यान्ड अफ फिजिकल एन्ड कल्चरल डाइभर्सिटी एक्सप्लेन भन्छ। ल, अब नेपाल चाहिँ एकदम हरियालीले भरिएको देश हो, गर्न सकिँदैन त भन्दिनँ नि। नेपाल इज अ मल्टी रिलिजियस कन्ट्री, नेपाल इज अ मल्टिकल्चरल, मल्टी ल्याङ्ग्वेज, के छन् मल्टी सबै हालिदिनुहोस् न। मल्टी भनेको धेरै प्रकारको त हो नि होइन, त्यो गरेर गर्न सकिन्छ क्या। यस्ता क्रिएटिभ एन्सर लेख्न केही गाह्रो छैन। तर कतिपय कस्तो हुन्छन् भने लाइक तपाईँको वाट इज मिक्स्ड इकोनोमी, वाट आर द च्यालेन्जेस अफ मिक्स्ड इकोनोमी हो, यस्तो चाहिँ डिट्टो पोइन्ट हाल्नुपर्छ। पोइन्ट गर्न सक्यो भने डिस्ट्राक्ट गर्न त केही गाह्रो छैन, सो अलिकति पढ्नु चाहिँ पर्यो यसको लागि। ओके, र ग्रुप सीमा त के हुनु साथीहरू, ग्रुप सीमा जम्मा 4टा क्वेसन सोध्छ, 4टा। ओके, 4टा क्वेसन सोधिने गरिन्छ। 4टा मध्ये यो चाहिँ लामो हुन्छ है, 6 मार्क्सको क्वेसन। एउटा क्वेसन यदि 6 मार्क्सको छ भने लगभग तपाईँहरूले चाहिँ 1.5 पेज जति लेखेको धेरै राम्रो मानिन्छ। 1.5 पेज जति होस्, सकेसम्म 1 पेज चाहिँ लेख्नु 6 मार्क्सको लागि। अझै सकिन्छ भने 1.5 पेज चाहिँ गरौँ। ओके, 1.5 पेज चाहिँ गरौँ। सकिने दिएन म त लेख्नै आउँदैन लाग्छ भने एक पन्ना चाहिँ जसो गरेर मिलाउनुहोस् न है त, त्यो सब कुरा। र ग्रुप डीमा हाम्रो केस हो, फेरि यो केस भने होइन नि, मैले केस स्टडी दिन्छ। केस स्टडी त त्यही त हो नि, तपाईँ हामीलाई थाहा नभएको कुरा हो र प्यासेज पढ्ने, आफ्नो हिसाबले एन्सर लेख्ने, सकिहाल्यो। ओके साथीहरू, सो अहिले मेरो हातमा यहाँ नेप्ली सोसाइटी एन्ड पोलिटिक्स BBM थर्ड सेमिस्टरको नेप्ली सोसाइटी एन्ड पोलिटिक्सको किताब रहेको छ। अब म एकैछिन यो किताबमा भएको च्याप्टरहरूको बारेमा कुरा गर्छु, अनि लगभग मलाई लागेको चाहिँ अलिकति यो इम्पोर्टेन्ट छ है, यो चाहिँ पढ्नै पर्छ है भन्ने खालको क्वेसन म यहाँहरूलाई सुनाउन चाहन्छु। ओके, जस्तै हेर्नुहोस्, हाम्रो यस बुकमा 5 वटा च्याप्टरहरू रहेका छन्। कतिवटा? 5 वटा च्याप्टरहरू रहेका छन्। 5 वटा मध्ये सुरुमा के रहेछ भने इन्ट्रोडक्सन अफ नेपाल भन्ने रहेछ। नेपाल कसरी बन्यो, नेपाल भन्ने नाम जुन छ नि, नाम त्यो वर्ड क्या, नेपाल भन्ने वर्ड कसरी आयो त, त्यही कुरा त हो। तिनै कुराको बारेमा यहाँ एक्सप्लेन गरिएको छ, इन्ट्रोडक्सन अफ नेपाल। ओके, र विशेष गरी चाहिँ यहाँ के छ भने राजाहरूको बारेमा छ क्या। मैले विचार गरे अनुसार नि नेप्ली सोसाइटी एन्ड पोलिटिक्समा च्याप्टर 1 अनि च्याप्टर 5 है, च्याप्टर 1 अनि च्याप्टर 5 चाहिँ अलिकति गाह्रो जस्तो लाग्यो। अरू त लगभग क्रिएटिभ हो साथीहरू, नेपाली कल्चर, नेपाली ट्रेडिसन, नेपाली ल्याङ्ग्वेज गर्न नसकिने हो र सकिन्छ नि त। तपाईँ हामीले देखेको, खाएको, भोगेको कुराहरू त हो, लेख्ने काम त हो नि होइन। र सो इन्ट्रोडक्सन अफ नेपाल भन्ने च्याप्टरबाट हामीले के पढ्नुपर्ने छ एकैछिनमा यसको बारेमा कुरा गर्छु, सुन्नुहोस् है त। जस्तै ओरिजिन अफ नेपाल भन्नेबाट एउटा दिन्छ, जहाँसम्म मलाई लाग्छ इम्पोर्टेन्ट छ क्या। जस्तै नेपालको उत्पत्ति कसरी भयो, नेपाल भन्ने वर्ड छ नि NEPAL, यो कसरी बन्यो, कसले बनायो त नभनौँ, कसरी बन्यो, कहाँबाट आयो, यो एकदम सोध्न सक्ने चान्स छ। सो ध्यान दिएर त्यति चाहिँ हेर्नु होला। अनि त्यसै गरी अब यहाँ हेर्ने हो भने जियोग्राफी एन्ड लोकेसन त अब आई डोन्ट नो के हुन्छ होइन, मेरो विचारमा है। मैले यहाँ जे कुरा भन्दैछु त्यो मेरो सोचको कुरा हो, मेरो विचारको कुरा हो। फेरि मैले भनेको कुरा गर्नुहुन्छ, भोलि आएर भिडियोको तल कमेन्टमा लेखेर फेरि फर्काउन पाइँदैन नि मलाई, सर तपाईँले ल्याउँछ भन्नुभएको थियो, आएन त। एनिवे, ल सो सुन्नुहोस्। अनि त्यसपछि गएर एउटा पोलिटिकल हिस्ट्री अफ नेपाल भन्ने रहेको छ च्याप्टर 1 मै। जयस्थिति मल्ल चिन्नुहुन्छ नि, उता छिमेकी काका होइन नि, फेरि त्यो पहिलाका राजाहरू जयस्थिति मल्ल, कोड पर्व, अनि फर्स्ट मुभमेन्ट र सेकेन्ड मुभमेन्टको कजेस एन्ड कन्सिक्वेन्सेस,
त्यो तीनटा चाहिँ मलाई कता कता किन हो एकदमै इम्पोर्टेन्ट लाग्छ है साथीहरू। अन्सु भर्माको बारेमा पनि लेख भने दिन सक्छ। सो यिनीहरूलाई चाहिँ यति चारवटा चाहिँ हेर्नु होला, ध्यान दिएर पढ्नु होला, तिनीहरूले के गरेका छन्, को हो तिनीहरू, त्यति चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके, च्याप्टरमा त्यति पढे मलाई लाग्छ जहाँसम्म इनफ हुन्छ मेरो विचारमा है, फेरि त्यो मेरो विचारमा मात्रै हो। सो यति कुरा भन्न चाहन्छु। त्यसै गरी च्याप्टर 2 मा जाम है त। च्याप्टर 2 मा हेर्ने हो भने एउटा एकदम इम्पोर्टेन्ट क्वेसन भनिहाल्छु, त्यो हो व्हाट इज डेमोग्राफी। डेमोग्राफीको त्यही सोच्छ साथीहरू, त्यो ध्यान दिएर पढ्नु होला, एकदम राम्रो हुन्छ। त्यसै गरी अरू यहाँ के छ भने कल्चर अफ नेपालमा, अब नेपालको कल्चर त आइहाल्छ नि गर्न होइन, के गाह्रो छ। अनि फेस्टिभल इन नेपाल, हरितालिका, तीज, कुशे, औँसी, इन्द्र जात्रा, यी कुराहरू हामीले नसुनेको हो र होइन नि त, सुनेका छौँ, सुनेकाहरूमा लेख्न सकिहाल्छौँ नि, गाह्रो छैन। सो च्याप्टर 2 मा चाहिँ इम्पोर्टेन्ट मलाई जहाँसम्म लागेको भनेको डेमोग्राफी। वाट इज डेमोग्राफी, वाट आर द मेरिट्स एन्ड डिमेरिट्स अफ डेमोग्राफी, त्यो भनेकै एडभान्टेज र डिसएडभान्टेज हो। अनि अर्को एउटा क्वेसन, what is migration, what are the problems and opportunities, challenges के छ हैन अफ माइग्रेसन भन्ने दिन सक्छ है मेरो विचारमा। र एउटा कुरा भनौँ साथीहरू, एउटा यो रिलिजियस हार्मोनी भन्ने छ, यही च्याप्टरमै हो जहाँसम्म मलाई लाग्छ। वाट इज रिलिजियस हार्मोनी, हाउ क्यान इट बी मेन्टेन इन नेपाल, मोस्ट इम्पोर्टेन्ट क्वेसन है प्लिज। ल यति चाहिँ यहाँहरूले पढ्ने काम गर्नु होला। ओके, यति चाहिँ पढ्ने काम गर्नु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ च्याप्टर 2 बाट, त्यति नै भन्न चाहन्छु। अब आउनुहोस् च्याप्टर 3 मा, नेप्लिज इकोनोमी। इकोनोमी भने थाहा छ नि, पैसा टाइपका कुराहरू हुन्। ओके, नेप्लिज इकोनोमी भनेको त्यही हो। यसमा के छ भने जम्मा इकोनोमी जम्मा 3टा टाइप्सको हुँदो रहेछन् क्या, एउटा प्लान्ड इकोनोमी, अर्को क्यापिटलिस्ट इकोनोमी, अर्को मिक्स्ड इकोनोमी। तीनैवटाको वाट आर द फिचर्स, वाट आर द एडभान्टेजेस, वाट आर द डिसएडभान्टेजेस, अनि यसको डेफिनेसन यति पढ्नु पर्यो। तिनटै पढ्नु होला, तिनटामा एउटा चाहिँ आउँछ कि जस्तो लाग्छ होइन, त्यही हो कुरा। ल सो एग्रिकल्चरबाट के पढ्नु पर्यो भने वाट आर द प्रब्लम्स एन्ड च्यालेन्जेस अफ एग्रिकल्चर इन नेपाल, यो सोध्न सक्छ है, हाई चान्स छ, त्यो पनि हेर्ने गरौँ। र अनि टुरिज्म पनि छ नि यहाँ, टुरिज्म एकदम इम्पोर्टेन्ट। टुरिज्मको के सोध्न सक्छ भने यसको पनि त्यही हो, वाट आर द प्रब्लम्स अफ च्यालेन्जेस अफ टुरिज्म इन नेपाल सोध्दा तपाईँहरूले यसको पोइन्ट पक्कै पनि आफ्नो पिडिएफ आफ्नो किताबमा होला, ध्यान दिएर पढ्नुहोस्। केही समयको कुरा पढिसकेपछि गर्ने, गरेपछि सकिहाल्यो नि है त। सो कुरा यही हो। अब आउनुहोस् च्याप्टर 4 मा रहेको छ रिसोर्सेस इन नेपाल। हेर्नुहोस् है साथीहरू, यो खासै लामो च्याप्टर होइन, सबैभन्दा छोटो च्याप्टर हो। सजिलो त म भन्दिनँ होइन, तर छोटो च्याप्टर हो। यसमा खासै केही पनि छैन हामीलाई। ओके, जस्तै नेचुरल रिसोर्सेस भन्छ, अब ल्यान्ड, वाटर, एयर, क्लाइमेट, यी कुराहरूको बारेमा सुन्नु भएको छैन र, सुनेका छौँ नि, बच्चा हुँदैदेखि सुन्दै हुर्केर आज हामी यहाँसम्म आइपुगेका छौँ होइन त। सो यसमा खासै केही गाह्रो छैन, यो अब आफ्नो हिसाबले पढ्नुहोस्। यसको के इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ नि, यो वाट इज ह्युमन रिसोर्स प्लानिङ अरू ह्युमन रिसोर्स के भन्छ, अनि वाट आर द रोल अफ ह्युमन रिसोर्स डेभलपमेन्ट इन नेपाल, यो एकदम इम्पोर्टेन्ट क्वेसन लाग्छ है मलाई, यो चाहिँ यसो पढ्ने गरौँ। ओके, यति हो। ओके, सो लास्ट एन्ड द फाइनल च्याप्टर द्याट इज वाट नोन एज च्याप्टर 5 र रहेको छ पोलिटिकल डेभलपमेन्ट एन्ड गभर्मेन्ट इन नेपाल। पोलिटिकल डेभलपमेन्ट एन्ड गभर्मेन्ट इन नेपाल यानि कि नेपालको संविधानको बारेमा यसमा कुरा गरिएको छ। एउटा कुरा भन्छु है साथीहरू, यो च्याप्टरबाट एउटा चाहिँ छुटाउन नहुने क्वेसन के हो भने नि, वाट इज डेमोक्रेसी, वाट आर द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ डेमोक्रेसी, अरू तपाईँलाई वाट आर द मेरिट्स एन्ड डिमेरिट्स अफ डेमोक्रेसी पनि भनेर सोध्न सक्छ। यसको डेफिनेसन र मेरिट्स र डिमेरिट्स ध्यान दिएर पढ्नु होला, एकदमै इम्पोर्टेन्ट छ। ओके ल, अनि त्यसै गरी कन्स्टिट्युसनमा मैले यसो हेरेँ होइन, मलाई के लाग्यो भने वाट इज कन्स्टिट्युसन, थाहा छ नि, कन्स्टिट्युसन भनेको चाहिँ के भने देशको मूल कानुन है साथीहरू। देश बनाउनको लागि एउटा कानुन हुन्छ, त्यही कानुन चाहिँ हाम्रै अन्डरमा पनि हुन्छ होइन। संविधान भनेको के हो, संविधान भनेको देशको मूल कानुन, सकिएको। अब यस्तो पढ्ने काम आफ्नो हिसाबले डेफिनेसन घोक्नु भयो, त्यो पढ्नुहोस्, गर्नुहोस्, जानुहोस् होइन, भइहाल्छ। कन्स्टिट्युसनमा मैले देखेको चाहिँ के छ भने नि, वाट आर द फिचर्स अफ कन्स्टिट्युसन, यताउता भन्दा पनि इम्पोर्टेन्ट मलाई के लाग्यो भने नेपालमा आजसम्म संविधान भनेको जम्मा समी फिक्स छैन है, मतलब 7वटा आइसकेको छ। 7वटा मध्ये त संविधानको नाम छ कि, जस्तै द कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2000 समथिङ, द कन्स्टिट्युसन अफ नेपाल 2000 समथिङ, द इन्टरिम कन्स्टिट्युसन अफ नेपाल समथिङ। राजा पनि कन्स्टिट्युसन दिने हो। सो त्यो नेपालमा अहिलेसम्म कतिवटा संविधान बनिसकेको छ र त्यसको नाम के हो त्यो याद गर्नु। 7वटा पोइन्ट छन्, सायद 7वटा आइसकेको छ, त्यो पोइन्टलाई याद गर्नु पर्यो, प्लस त्यसको फिचर्स पढ्नुहोस्, अरू केही पढ्नु पर्दैन, फिचर्स पढे पुग्छ है, फिचर्स पढ्नु होला। जस्तै इन्टरिम कन्स्टिट्युसन अफ नेपाल 2062 BS को फिचर्स लेख भनेर दिन्छ क्या, त्यो पढ्नु होला।
2062 PS-मा हो कि होइन मलाई थाहा छैन है, मैले यसो अनुमान गरेर भनेको एक्जाम्पल दिएको हो कि। बट प्लिज फ्युचर चाहिँ पढ्नु होला, त्यति पढे पुग्छ कन्स्टिट्युसनको बारेमा। अरू पनि पढ्नुहोस् नि, फेरि मेरो मनमा लागेको कुरा मैले अहिले यसो हेल्प हुन्छ एउटा भिडियो बनाइदिउँ न त, केही त सिक्नुहुन्छ भनेर मात्र गरेँ, अरू केही होइन। त्यति हो साथ। अनि एउटा क्वेसन छ, वाट आर द रोल अफ पोलिटिकल पार्टिज? राजनीतिज्ञहरूले गर्नुपर्ने उनीहरूको काम के हो त? वाट आर द रोल, त्यसको भूमिका के हो, त्यो पढ्नु होला, एकदम इम्पोर्टेन्ट छ। ओके, यति नै भन्न चाहन्छु। अब वाट इज सार्क? SAARC थाहा छ नि, सार्क भनेको पढ्यौँ हामीले, साफ्टा के छ यो, त्यो पनि पढ्नु होला। NGO INGO खासै इम्पोर्टेन्ट चाहिँ लाग्दैन, मैले यसो हेरेँ त्यहाँ प्याटर्नहरूमा देखिनँ क्या, प्रिभियस क्वेसनमा हेरेको देखिनँ मैले है। र एउटा कुरा भनौँ, UN छ नि, UN युनाइटेड नेसन भन्छ, UN को चाहिँ पढ्नु है साथीहरू। त्यो UN को बारेमा के छ भने तपाईँको चाहिँ युनाइटेड नेसन अनि त्यसको फङ्सन होला सायद, वाट आर द फङ्सन्स अफ UN भन्ने छ, जम्मा 5वटा पोइन्टहरू छन्, अलिक इम्पोर्टेन्ट छ है, होला अलि इम्पोर्टेन्ट छ, त्यति पढ्नु होला। यति गरेपछि लगभग सकिन्छ। हजुरहरू सबैले आफ्नो एक्जाम राम्रो गर्नु होला, केही गाह्रो छैन, आत्तिनु पर्दैन। मैले पोलिटिक्सको कुरा गर्दैछु। पोलिटिक्समा के छ भने सबै सकेसम्म सबै प्रश्नको उत्तर क्रिएटिभमा लेख्ने हो। क्रिएटिभ केही नै आएन भने पनि जे आउँछ त्यसको बारेमा जे थाहा छ त्यही लेखिदिने हो। ओके, त्यति काम गर्नु होला, पास गर्न सकिन्छ, गाह्रो छैन। र त्यसपछि गएर साथीहरू एक्जाम भनेको स्ट्याटिस्टिक्स र कम्प्युटरको छ, त्यो पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। आफ्नो हिसाबले पढ्नुहोस्, गर्नुहोस्। र मैले भन्दैछु नेपाली ट्रिक्सलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, किनकि अब जब 4th सेमिस्टर यहाँहरू पुग्नुहुन्छ, त्यसपछि 5th 6th 7th 8th ती सेमिस्टरमा सहयोग गर्न म छु। भिडियो बनाउनेछु, युट्युबमा राख्नेछु, कुन च्यानलमा? नेपाली ट्रिक्स युट्युब च्यानलमा। त्यसैले आज र अहिले सब्सक्राइब चाहिँ गरिहाल्नु होला, बाँकी कुरा हामी पछि नै भेटौँला है। हुन्छ, यहाँहरू सम्पूर्णको बाँकी समय शुभ होस्। थ्याङ्क यू फर वाचिङ माई भिडियो।